विश्व शांति को शंखघोष गर्दै वसुधैव कुटुम्बकम को शाश्वत संदेश दिने भगवान बुद्ध को जन्मस्थल लुम्बिनी अहिंसा र शांति चाहने संसारभरका मानिसहरूको दिव्य धाम मानवताका पुजारीहरूको आस्थाको पुण्यभूमि लुम्बिनी रुरु क्षेत्र भैरवस्थान रेसुङ्गा र स्वर्गद्वारी जस्ता प्रसिद्ध पर्यटकीय स्थलको बीचमा स्वर्गको टुक्रा जस्तै लाग्ने अर्घाखाँची धार्मिक तथा ऐतिहासिक दृष्टिकोणबाट पनि उत्तिकै महत्त्वपूर्ण छ। पूर्वीय दर्शन धार्मिक ग्रन्थहरूमा महत्त्वका साथ वर्णित प्रसंग अनुसार देव देवीहरूको पुण्य तपस्थलीका रूपमा हेरिन्छ अर्घाखाँचीलाई। धार्मिक सामाजिक तथा सांस्कृतिक विविधताले सम्पन्न अर्घाखाँची साँच्चिकै सातै रंग मिसिएको इन्द्रिणी जस्तै छ। विक्रम सम्वत 1843 एकीकरणको सिलसिलामा अर्घाखाँची तत्कालीन पाल्पा राज्यमा गाभिएको थियो। विक्रम सम्वत 2018 गुल्मी जिल्ला अन्तर्गत रहे पनि नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरेपछि मात्रै अर्घाखाँची छुट्टै जिल्ला बनेको हो। सिद्धगङ्गा सन्धिखर्क र भूमिका स्थान गरी 3 नगरपालिका तथा मालारानी छत्रदेव र पाणिनी गरी 3 गाउँपालिका रहेको यस जिल्लामा प्रत्यक्षतर्फ प्रतिनिधि सभामा 1 तथा प्रदेश सभा अन्तर्गत 2 निर्वाचन क्षेत्र रहेको यस जिल्लामा 1,97,632 जनसङ्ख्या रहेको छ। क्षेत्रफलको हिसाबले देशको सबैभन्दा ठूलो सिद्धगङ्गा नगरपालिका पनि यसै जिल्लामा पर्दछ। धार्मिक सांस्कृतिक एवं प्राकृतिक स्रोत साधनले पनि भरिपूर्ण छ अर्घाखाँची।